एउटा बिरालो र एउटा मुसा संयोगवश एकैचोटि कुनै सिकारीको जालमा फस्छन्। यो चित्रलाई, कल्पनालाई साकार पार्नुहोस्। एउटा जाल छ, मजबुत जाल, त्यसमा बिरालो पनि फसेको छ र त्यही बेला संयोगवश मुसा पनि फसेको छ। बिरालोको भोजन मुसा हो, एभ्रिबडी नोज। अब सोच्नुहोस्, त्यो बिरालोले यो मुसालाई खान्छ खाँदैन? बिरालो भोकाएको पनि छ। बिरालो भोकाएको पनि छ र अब यसले मुसालाई खान्छ खाँदैन? सोच्नुहोस्। तपाईले जे सोच्नु भए पनि बिरालोले अर्कै सोचिसकेको छ, उसले मुसालाई खाँदैन। किनकि मुसालाई खायो भने ऊ त्यहाँबाट बाहिर आउने सम्पूर्ण उपाय समाप्त हुन्छ। क्यान यु इमेजिन इट? अतः बिरालोले मुसालाई बहुत सोचेर भन्छ, बहुत सोचेर। भोक त लागिरहेको छ, अहिले झ्याम्म खाइदिउँ जस्तो लागेछ, झ्याम्म हानेर मार्छु अनि खाइदिउँ जस्तो नलागेको होइन, तर बहुत सोचेर, बहुत संयमताका साथ भन्छ, मुसा बहिनी, म तिमीलाई खान्न, डराउनु पर्दैन, म तिमीलाई खान्न। हामी दुवै समस्यामा फँसेका छौँ, त्यसकारण हामी दुवैको कल्याण अब तिम्रो हातमा छ। किनकि तिमीले जालोलाई काट्न सक्छौ र हामी दुवै भाग्न सक्छौँ। तिम्रो पनि ज्यान जोगिन्छ, मेरो पनि। अतः यो बेला म तिमीलाई खान्न, यो मेरो कसम हो। अतः जालो काट्नु। मुसा डराउँछ, स्वाभाविक, तर मुसाको स्थिति हेर्नुस्। यदि उसले जालो काटिदियो भने त्यसपछि पनि बिरालोले उसलाई मार्न सक्छ, क्लियर कुरा। यदि जालो काटेर दुवै भागे पनि बाहिर आउँदा पनि बिरालोले मुसालाई मार्न सक्छ। यो मुसालाई क्लियरली थाहा छ। अब अर्को विकल्प भनेको जालो नकाट्ने, र जालो नकाट्दा भोकाएको बिरालोले भित्रै खाइदिन्छ। क्यान यु इमेजिन इट? जालो काटौँ, ज्यान जाने सम्भावना जस्ताको तस्तै छ, नकाटौँ, ज्यान जाने सम्भावना जस्ताको तस्तै छ। अब गम्भीर भएर सोचौँ, जिन्दगीको हरेक समस्या यस्तै हुन्छ। गरौँ समाधान हुनेवाला छैन, नगरौँ पनि समाधान हुनेवाला छैन। हरेक समस्या, चाहे त्यो पारिवारिक समस्या होस्, सामाजिक समस्या होस्, वैश्विक समस्या होस् या मानसिक समस्या होस्, समस्या सबैको जीवनमा छ। त्यो समस्यालाई समाधान गर्दा पनि मुसाको जस्तो ज्यान जाने, नगर्दा पनि ज्यान जाने। अक्सर मान्छे कि जालोभित्र मारिन्छ कि जालो बाहिर मारिन्छ। यो संसारको विडम्बना हो, यो जीवनको विडम्बना हो। कोही मान्छे जालो काटेपछि मारिएका देखिन्छन्, कोही मान्छे जालो भित्रै। यहाँ मान्छे र मुसा एउटै। अधिकांश दुनियाँका मान्छे कोही असफल भएर सिद्धिएका हुन्छन्, कोही सफल भएर सिद्धिएका हुन्छन्। क्यान यु
इमेजिन इट? यो शब्दलाई फेरि गम्भीरताका साथ आर्थिक रूपमा सफल हुन्छ, पारिवारिक रूपमा ध्वस्त भएको हुन्छ। आर्थिक रूपमा सफल हुन्छ, स्वास्थ्य ध्वस्त भएको हुन्छ। किन इमेजिन इट? यसलाई कसरी सफल मान्ने? धन त कमाएकै हो, संसार डुलेकै हो, एजुकेसन पाएकै हो, तर पारिवारिक शान्ति छैन, मनमा शान्ति छैन। मन हिजो गरिबी अवस्थामा जति कुँडिएको थियो आज सम्पन्न हुन्छ र पीडा जारी नै रहन्छ। कोही पैसो नभएर मारिन्छन्, कोही पैसो भएर मारिन्छन्। यही हो। कोही असफल भएर जिन्दगी सिद्ध्याइरहेका हुन्छन्, कोही सफलताको बावजुद पनि जिन्दगी सिद्धिरहेको हुन्छ। अतः कोही जालो बाहिर, कोही जालो भित्र मारिन्छ। अब के यसको अर्को विकल्प नहोला त? यसको अर्को विकल्प नहोला त? जालो बाहिर र जालो भित्र, यो दुवैबाट नमारिने विकल्प हुन्छ कि हुँदैन? दिस इज द मोस्ट इम्पोर्टेन्ट क्वेसन अफ ऑल। यो सम्पूर्ण जीवनले तिर्छाएका प्रश्नहरूमध्ये सबभन्दा महत्त्वपूर्ण प्रश्न, म बाहिर पनि मारिनु भएन, म भित्र पनि मारिनु भएन, म असफल भएर पनि सिद्धिनु भएन, सफलै भएर पनि शारीरिक रूपमा, मानसिक रूपमा, पारिवारिक रूपमा सिद्धिनु भएन। के यो सम्भव छ? यो अधिकांश मान्छेको लागि असम्भव कुरा। याद राख्नुहोस्, अधिकांश मान्छेको लागि असम्भव कुरा, तर यसलाई सम्भव बनाउन सकिन्छ। त्यसको हतियार के हो त? यहीँबाटै सोच्नुपर्छ, दिमाग लगाउनुपर्छ। जसरी बिरालोले त्यहाँ दिमाग लगाइरहेको छ, यसलाई मैले अहिले झ्वाममा हानेर खाइदिउँ भने म त फस्छु, म त यसैभित्र मलाई फाँसिन्छ र म मर्छु, मलाई मारिन्छ, म मारिन्छु। बिरालोलाई क्लियरली थाहा छ। त्यसकारण बिरालोको सोचको कारण बिरालोले संयमतापूर्वक मुसालाई मारिरहेको छैन। यो बिरालोको कथा हो। अब मुसाको कथा, पुरानो मुसाको कथा के छ त भने, मुसा बाध्य हुन्छ किनकि ऊ भित्र पनि मारिन सक्छ, पर काटे भने कमसेकम उसको दयाको कृपाको कारण बचिन सक्छ। उसले त वचन पनि दिएको छ, उसले त कसम पनि खाएको छ बिरालोले। त्यसकारण यो कसमको कारणले सम्भवतः बच्ने सम्भावना 1% सही तर छ। तर कथा अनुसार मुसाले काटिदिन्छ, जालो दुवै निस्कन्छ। त्यसपछि खुला हावामा आइसकेपछि बिरालो पहिला आङ तन्काउँछ, मुसा भाग्छ, अनि त्यसपछि झम्टेर उसलाई खाइदिन्छ। यो कथा पुरानो कथा। यहाँ बिरालो पनि मारिनुपर्ने, किनकि ऊ फसिसकेको छ, मुसालाई उसले खानुपर्ने। तर बिरालो बच्यो यो कथामा। किन बच्यो त भन्नाले बिरालोले सोच्यो। त्यसकारण जिन्दगीको दुविधा, यसलाई क्याच 22 सिचुएसन भनिन्छ इङ्ग्लिसमा। हिन्दीमा इधर खाई भने खाल्डो, उधर कुवा इनार। यता हामफालौँ पनि सकिन्छ, उता हामफालौँ पनि बचिँदैन। यो अवस्था अक्सर मान्छेको, यो जिन्दगीको हरेक कुरामा इधर खाई उधर कुवा हुन्छ। जस्तै बिहेको कुरा गरौँ, सारा स्वतन्त्रता समाप्त हुने, सारा स्वतन्त्रता स्वाहा हुने, र नगरौँ एक्लै आफूलाई धान्न नसकेको अवस्था। Can you imagine it? विभिन्न कारणले त्यो गरौँ पनि सिद्धिने, नगरौँ पनि शान्त बस्न नसक्ने।
यस्तै विवाह बाहेक अब तपाईँ सोच्दै जानुहोस्, जीवनमा थुप्रै कुराहरू यस्ता हुन्छन्, गरे पनि समस्या, नगरे पनि समस्या। अब सन्तानै त्यस्तो, सन्तान नजन्मौ समस्या, जन्मौ सन्तानले समस्या ल्याउने। सन्तान जन्माइएन, संसारले सोध्छन् किन जन्मौ, छोराछोरीले आएर नै सोध्छन् मलाई हरेक मैले गरेका कामको लेखाजोखा हिसाब किताब उनीहरूले नै राख्न आउँछन्। यहाँ गरे पनि फस्ने, सन्तान जन्मा पनि फस्ने, नजन्मा पनि फस्ने। अत जीवन भनेकै यो दुविधाको नाम न हो, जीवन भनेकै यो दुविधाको नाम न हो। र त मान्छे रक्सी, जाँड, थुप्रै किसिमका नशाहरू संसारमा जुनै पनि कल्चरमा चल्नुको कारण के हो त भन्नाले यो दुविधाबाट ऊ एकछिन भुल बिर्सन चाहन्छ, यो दुविधाबाट आफूलाई जोगाउन चाहन्छ। यता हेरे पनि उसलाई पीडा छ, उता हेरे पनि पीडा छ, त्यसकारण रक्सीमा डुबेपछि, चुरुटमा डुबेपछि, गाँजामा डुबेपछि, नशामा डुबेपछि एकछिन उसलाई राहत मिल्छ। बस उसको राहत भनेको स्केपिजमको भाग हो। यो 3 घण्टा फिल्म हेर्नु पनि त्यही हो, एकछिन बचिन्छ। यो कुनै क्याटवाक सोमा जानु अथवा कुनै क्रिकेट हेर्नु या कुनै पनि सो बिजनेसमा गएर आफूलाई एकछिन बिर्सनु, सबै कुरा यही हो कि हामी दुविधामा छौँ। अत यो भाग्नु, पलायनवाद, यो मनोरञ्जनमा डुबेर आफ्नो अमूल्य समय र बुद्धिलाई नष्ट गर्नु एकातिर मान्छेले गरिरहेका छन्। अतः यहाँबाट जोगिने तरिका भनेकै पहिलो कुरा सिक्नुपर्छ, बिरालोबाट सोच्नुपर्छ। जब समस्या आउँछ, त्यो समस्याको पहिला नै समाधान जुन समाजले दिएको हुन्छ, त्यो समाधान दुवै क्याच 10-22 नै हुन्छ। यता पनि समस्या, उता पनि समस्या, गरे पनि समस्या, नगरे पनि समस्या। तर सोच्यौँ भने त्यसको समाधान निस्कन्छ। अब यो कथाको नयाँ भर्सन सुन्नुहोस्। नयाँ भर्सनमा के हुन्छ भने बिरालोले मुसालाई त्यही अनुरोध गर्छ, काट्नु पर्यो अनि हामी दुवै बच्नेछौँ। यो बेला मुसाले पनि सोध्छ, किनकि यो 21औं शताब्दी हो। योभन्दा अगाडिका थुप्रै मुसाहरू यसरी नै बिरालोको बहकावमा आएर मारिएका थिए। तर यो 21औं शताब्दी हो, सोच्नेले सोच्न सक्ने समय हो यो, किनकि सोच्नुमा प्रतिबन्ध छैन। खालि मान्छेले नसोचेर मात्रै हो, सोच्नुमा कसैलाई प्रतिबन्ध छैन। त्यो मुसाले पनि सोच्छन्, बिरालोले त सोचे नै, आफ्नो पक्षमा सोचे। यो मुसाले पनि सोच्छ, यदि म यहाँबाट भाग्न सकेँ भने मैले ज्यान बचाउने, मैले यहाँबाट भागेर नै ज्यान बचाउने हो। मेरा बालबच्चाले मलाई कुरिरहेको छ, उनीहरूको कल्याणको लागि पनि म बच्नुपर्छ। तर बच्ने कसरी? किनकि बाहिर आइसकेपछि बिरालोले मलाई मार्छ, किनकि उसको त्यो स्वभाव हो। अब भित्र बसिरहे पनि जालो नकाटिकन मलाई खान्छ। अनि उसले सोचेपछि जवाफ आउँछ भित्रबाट। ठिक छ बिरालो महोदय, ठिकै छ नि त, हजुरको कुरा पर्फेक्ट छ, हामी दुवै बच्नुपर्छ। ओके, म जालो काट्छु, इन्तजार गर्नुहोस्। मुसाले जालो काट्यो, तर यत्रो काट्यो कि मात्र ऊ निस्कन सक्ने, बिरालो निस्कन नसक्ने सानो पाल मात्रै काट्यो। त्यसपछि मुसा त निस्किहाल्यो, फुट्ट निस्किहाल्यो, तर बिरालो निस्कन सकेन। र बिरालोलाई यसरी मुसाले फसाइदियो, तर मुसा भाग्यो, किनकि 21औं शताब्दीको वर्ष। त्यसकारण आधुनिक मान्छे यो संसारको गर्नु र नगर्नुको पीडाबाट जोगिनु छ भने एउटै कुरा छ, सोच्नु। थिङ्क एन्ड अगेन थिङ्क। विवाह गर्नु नगर्नु, एजुकेटेड, वेल एजुकेटेड। अब हाई स्कुलसम्म एजुकेसन त चाहिन्छ सबैलाई, तर त्यहाँभन्दा माथि एजुकेसन चाहिन्छ कि मेरो खुबीको विकास गर्नुपर्छ।
किनकि पैसा एजुकेसनले कमाउँछ कि सिपले कमाउँछ सोच्नुपर्छ। क्यान यु इमेजिन? त्यस्तै थुप्रै कुराहरू जुन जुन समाजले गर्नुपर्छ, संस्कारले गर्नुपर्छ भनेर दिएका छन्, ती सबै कुरा पुराना भर्सन हुन्। तपाईँलाई काम नलाग्न सक्छ, तपाईँ गरे पनि फस्छ त्यहाँ, नगरे पनि फस्नु। गर्ने के त भन्नाले सोच्ने। जसरी मुसाले सोचेर नै आफ्नो बाटो निकाले, बिरालोलाई फसाएको फसाइ गर्थे, आफू मजाले बचिदिए। थ्याङ्क यू।